प्रस्तुत छ दुई हजार सतहत्तर साल पौष दस गते शुक्रबारको दैनिक राशिफल आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार सदा चाहिँ आज पनि म गोविन्द भण्डारी सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर दर्शक मित्रहरू तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला तपाईँले हाम्रो यस राशिफल हेर्दै गर्दा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब होला र सँगै आउने बेलायकनमा क्लिक गरेर नोटिफिकेसन अन गर्न नभुल्नुहोला दर्शक मित्रहरू हाम्रो यस च्यानलमा हामीले दैनिक राशिफलसँगै साप्ताहिक र रा मासिक राशिफल पनि ल्याउने गरेका छौँ र सँगै तपाईँलाई ज्योतिषीय सामग्रीहरू दैनिक जीवनमा उपभोग भूभाग कार्यक्रमहरू पनि ल्याउँदै गरेका छौँ हेर्नुभएको छैन भने हाम्रो यस च्यानलमा गएर हेरिदिनुहोला र प्रतिक्रिया पनि दिनुहोला हाम्रो यस प्रस्तुतिलाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि सेयर गर्न नबिर्सिनुहोला यही अनुरोधसँगै लागौँ आजको प्रस्तुतितर्फ प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग आजमिति विक्रमसम्म दुई हजार सतहत्तर साल पौष दस गते शुक्रबार तदनुसार इस्वीसम्म दुई हजार बिस दिसम्बर पच्चिस तारिक प्रमादिनाम सम्वत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चन्द्रमान अनुसार मार्ग शीर्ष शुक्ल पक्षको एकादशी तिथि रात्रि दुई बजेर आठ मिनटसम्म त्यसपछि द्वादशी तिथि रहनेछ नक्षत्र अश्विनी नक्षत्र बिहान आठ बजेर पैँतालिस मिनटसम्म त्यसपछि भरणी नक्षत्र रहनेछ विस्कुम्बादि योगमा शिवयोग रहनेछ चा। दिवा चार बजेर दस मिनटसम्म त्यसपछि सिद्ध योग रहनेछ आनन्दादि योगमा वज्रयोग रहनेछ भने करणमा वणेशकरण दिवा एक बजेर दुई मिनटसम्म त्यसपछि भवकरण रहनेछ श्री सूर्य धनु राशिमा चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ चन्द्रमाको दिशा पूर्व चन्द्रमाको रङ रातो वारसुल पश्चिम दिशा कालराहु अग्ने अर्थात् पूर्व दक्षिण दिशामा सूर्योदय बिहान छ बजेर चौवन्न मिनटमा हुनेछ भने सूर्यास्त बेलुका पाँच बजेर चौध मिनटमा हुनेछ अब लागौँ आजको लागि अशुभ समयतर्फ राहुकाल समय, समय पूर्वान्न दस बजेर उन्नाइस मिनटदेखि दिवा बाह्र बजेर दुई मिनटसम्म रहनेछ यमागण्डकाल बिहान आठ बजेर छत्तिस मिनटदेखि दस बजेर उन्नाइस मिनटसम्म रहनेछ अब लाग आजको लागि शुभ समयतर्फ चर समय बिहान पाँच बजेर सत्ताइस मिनटदेखि सात बजेर पाँच मिनटसम्म रहनेछ लाभ समय बिहान सात बजेर पाँच मिनटदेखि आठ बजेर पैँतालिस मिनटसम्म रहनेछ शुभ समय दिवा बाह्र बजेर दस मिनटदेखि एक बजेर अडचालिस मिनटसम्म रहनेछ चर समय बेलुका पाँच बजेर चौध मिनटदेखि छ बजेर उनासाठी मिनटसम्म रहनेछ लाभ समय बेलुका नौ बजेर तेत्तिस मिनटदेखि दस बजेर अडचालिस मिनटसम्म रहनेछ आजको लागि तपाईँले कुनै पनि नवीन काम कार्यको आरम्भ गर्दै हुनुहुन्छ भने पूर्व दिशा फर्केर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने शुभफल मिल्नेछ आजको लागि शुभ रङ हरियो र और खैरो रङ रहेको छ मेषदेखि मिनसम्मका बाह्रवटै राशिने व्यक्तिले माथि बताएको कुरालाई याद राखेर रा कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ विशेष कारण परेर अपरचर जुनसुकी दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा जौ अथवा जौका परिकारहरू खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाइ तयार पारिएको छ त्यसकारण कारण कम्तीमा पन्ध्र मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला आज जन्मे शिशुको मेष राशि रहन्छ जन्मठा अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नु शिशुको नामाक्षर बताइनेछ यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ आदरणीय दर्शक मित्रहरू तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला तपाईँलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तल कमेन्ट बक्समा जन्म समय र जन्मस्थान तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँको राशिको नाम के हुन्छ तपाईँको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ दर्शक मित्रहरू तपाईँको राशिफलमा यदि तपाईँको राशिफल नराम्रो छ र रा राम्रो भए तापनि तपाईँले कुनै पनि नयाँ काम कार्य सुरु गर्दै हुनुहुन्छ भने शुभलाभ अमृत समय जुन हामीले यस पञ्चाङ्ग खण्डको अन्तिममा बताइसकेका छौँ शुभलाभ अमृत समयमा तपाईँले कुनै पनि नयाँ काम कार्य सुरु गर्नुभयो भने तपाईँले प्राप्त गर्ने फलभन्दा बढी फल प्राप्त गर्ने तपाईँले गरेको काम कार्य बिग्र नै आँटेको थियो भने पनि शुभलाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईँले कुनै पनि काम कार्यलाई शुभलाभ अमृत समयमा सुरुवात गर्दा तपाईँको लागि उपयुक्त रहन्छ शुभलाभ अमृत समय अनुसार तपाईँले दैनिक काम कारबाहीको सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँको दिन उपलब्धिमूलक रहनेछ दर्शक मित्र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब होला र सँगै आउने बेलायकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला लागौ आजको प्रस्तुतिको दोस्रो चरण आजको राशिफल तर्फ राशिफलको सुरुमा रहेको छ मेष राशि तपाईँले आजको दिनमा काम गरेर चित्त बुझाउन सक्दा महत्त्वपूर्ण कार्यको अभिभाव मिल्नेछ सा। सामाजिक कार्यमा सहभागी हुन पाइनेछ आकर्षण शक्ति बढेर जानेछ हर्षको खबर पनि मिल्नेछ अघिदेखि अल्झिएका तनावदायी काम कार्यको अन्त्य हुनेछ आत्मकारक ग्रहका प्रभावले गर्दा घर गर परिवार तथा छरछिमेकमा मेल मेलमिलापको वातावरण बन्नेछ मेलमिलापको वातावरणले गर्दा अघिदेखि रोकिएर रहेका कामकारले समेत गति लिने खालको समय रहेको छ मित्रजनसँगको सम्बन्ध प्रगाड बन्नेछ साथीभाइसँगको रमाइलो जमघटको योग समेत देखिन्छ आर्थिक दृष्टिले समेत तपाईँको आजको दिन शुभ रहने देखिन्छ विद्यार्थीवर्गका लागि सानो प्रयासले नै शैक्षिक गतिविधिमा सफलता पाइने विद्यार्थीवर्गले आज सानो प्रयासले नै ठुलो उपलब्धि हासिल गर्न सकिने अध्ययन अध्यापन क्षेत्रमा प्रगति गर्ने खालको समय रहेको छ तपाईँको स्वास्थ्य समस्या हल भएर जानेछ अघिदेखिको केही स्वास्थ्यमा समस्या थियो भने पनि हल भएर जाने, जाने खालको समय रहेको छ व्यक्तित्व विकासको समय रहेको छ सभा समारोहमा अतिथ्यको सत्कार पाइनेछ बोलीमा मिठासपन आउनेछ जसको कारणले गर्दा टाढिएका आफन्तजनसँग समेत सम्बन्धमा सुधार भएर जानेछ तपाईँको काम गर्ने शैलीले गर्दा समाजमा बेग्लै किसिमको तरङ्ग पैदा गर्नेछ मनोरञ्जनात्मक कार्यमा शरीर पाइने पाइनेछ विशेष काम कार्यको आ अभिवार समेत मिल्नेछ तपाईँको लागि आजको दिनमा नयाँ काम कार्यमा आरम्भ गर्दा उचित देखिन्छ भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने समय तपाईँको लागि आज मनज्ञ अर्थोपार्जन गर्न सकिने खालको आर्थिक लाभ गर्न सकिने खालको समय रहेको छ तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लगानी अथवा अरू नै कुनै क्षेत्रमा भविष्यसम्म लाभ पुर्याउने खालको काम कार्य क्षेत्रमा लगानी गर्दा उचित रहेको देखिन्छ भने कुनै पनि कार्यमा बिना तयारी बिना सोच विचार नलाग्नुहोला मेष राशिने तपाईँलाई सदैव राशि समी मङ्गल शुभ रङ गाढा रातो शुभ राशि मिथुन र कुम्भ शुभ अङ्क तिन र एघार इष्टदेव लक्ष्मी नारायणको युगल जोडी मन्त्र ओम लक्ष्मी नारायण र मह दैनिक बिहान आठ पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ वृष वृष राशितर्फी वृष राशि जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा कष्टकर यात्राको सम्भावना रहेको छ बाध्यताको कारणले गर्दा कष्टकरको यात्रामा जानुपर्ने खालको समय रहेको छ स्वास्थ्य कमजोर नै रहने देखिन्छ स्वास्थ्यमा खानपानमा विशेष ध्यान पुर्याउनु होला तपाईँको काम व्यस्तताका कारणले गर्दा स्वास्थ्य कमजोर बन्ने खालको समय रहेको छ अनावश्यक स्थानमा खर्च गर्नुपर्दा नैराश्यता छाउने छ चा, मनमा खिन्नता छ आफ्नो काम व्यवहारमा अरूले रजाइ गर्नेछन् आफ्नो काम कार्यबाट अरूले फाइदा उठाउने खालको समय रहेको छ गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ विचार पुर्याउनु होला अरूको भर विश्वासमा नपरी आफ्नै बलबुद्धिले आफ्नै बुद्धिले गरेका काम कार्यमा भने सफल भइनेछ आजको दिनमा अरूको भनाइको पछि नलाग्नुहोला आफ्नै बुद्धिले सोच विचार गरेर मात्रै आफ्नो काम कार्यमा अगाडि बढ्नु भयो भने सफलता मिल्ने खालको दिन रहेको छ दैनिक काम कार्यमा समेत विघ्न बाधा आउन सक्छ दैनिक काम समेत विराम लाग्ने खालको समय रहेको छ समयम भएर कार्यतामा मेहनत गरेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ बिना सोच विचार निर्णय लिँदा समस्यामा पर्न सक्छ आफैले गरेको निर्णयमा आफैलाई चित्त बुझ्न सक्ने छैन सोच विचार गरेर मात्रै निर्णय लिनुहोला मान्यजनसँग नै विवादको स्थिति सिर्जना हुन सक्छ सम्बन्धमा तिक्तता उत्पन्न हुने हो कि भन्ने खालको समय रहेको छ मैत्रीभाव राख्नुहोला कसैलाई टितो बोली नराम्रो बोली नबोल्नुहोला विद्यार्थीवर्ग हुनुहुन्छ भने आजको दिनमा शैक्षिक गतिविधिमा शैक्षिक क्षेत्रमा पठन पाठन क्षेत्रमा राहस आउने कमी कमजोरी आउने खालको समय रहेको छ संयम भएर तपाईँको पढाइ लेखाइलाई नै बल गर्दै पढाइ लेखाइमा ध्यानपूर्वक लागेर अगाडि बढ्नुपर्ने देखिन्छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई आजको दिनमा सामान्य स्थितिमा नै सामान्य व्यापार व्यवसायमा ब् नै चित्त बुझाउनु पर्ने खालको समय रहेको छ आजको दिनमा कुनै पनि काम कार्य आरम्भ गर्दै हुनुहुन्छ भने ओम गौरी सुताम भन्ने मन्त्र एक्काइस पटक उच्चारण गरेर काम कार्यमा लाग्नुभयो भने शुभफल मिल्नेछ वृष राशिले तपाईँले आजको दिनमा मान्यजनको सेवा गर्नुहोला मान्यजनको साथ सहयोग लिनुहोला मान्यजनको सेवा गरेर काम कार्यलाई अगाडि होला खानपानमा व्यवस्था पनि होला दैनिक काम कार्यमा लागि पर्नुहोला दैनिक काम कार्य रोकिन नदिनु होला दैनिक काम कार्यले तपाईँको विराम लिन सक्छन् आजको दिनमा सचेत रहनुपर्ने आवश्यक देखिन्छ वृष राशिले तपाईँलाई सदैव स्वामी शुक्र शुभ रङ घरङ र निलो रङ शुभ राशि कर्कट र मिन शुभ अङ्क चार र बाह्र इष्टदेव विराट स्वरूप नारायण भगवान मन्त्र ओम विश्वरूपाय रूपाण दैनिक बिहान सत्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ मिथुन राशितर्फ मिथुन राशि मिथुन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको आर्थिक पक्ष बलियो रहने देखिन्छ आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ तपाईँका विरोधीहरू तपाईँका प्रतिस्पर्धीहरू पनि तपाईँको शरणमा आउनेछन् तपाईँप्रति लालालायित हुनेछन् मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ अवसरहरूले पछ्याउनेछन् सामाजिक कार्यमा मन जानेछ पारिवारिक सहयोग मिल्नेछ यदि तपाईँ बन्द व्यापारमा व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने नयाँ लगानी गर्दा शुभ हुनेछ आज गरेको लगानीले पछिसम्म लाभ दिनेछ गरेको लगानीले दिगोसम्म लाभ लिन पाइनेछ आज तपाईँको लागि लगानी गर्नको लागि विशेष दिन रहेको छ परिश्रम अनुसारको आय हुँदा परिश्रम क्षेत्रमा लाग्ने श्रममार्ग क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा काम गर्ने हौसला बढेर जानेछ काम गर्ने जोस जाँगर छपिनेछ इमान्दारिताको सम्मान हुनेछ कदर हुनेछ हतारमा निर्णय नलिनुहोला हतारमा गरेको निर्णयले पछुटाउनु पर्ने हुनसक्छ सोच विचार गरेर काम कार्यमा लाग्नुभयो भने प्राप्त हुने अवसरहरू घुम्ने छैनन् आफूलाई आएका अवसरहरू घुम्ने छैनन् मानसिक शान्तिको अनुभूति हुनेछ मानसिक चिन्तापिरबाट शान्ति पाइनेछ रमाइलो यात्राको समेत सम्भावनालाई नकार्न सकिन्न प्रेममा सफलता पाइने खालको समय रहेको छ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ तपाईँले आजको दिनमा सामाजिक कार्यमा सहभागिता जनाउन पाउनुहुनेछ सामाजिक कार्यमा मन जानेछ तपाईँलाई अवसरहरूले पछ्याउनेछन् परिवारको सहयोग पनि पाइनेछ परिवारको सहयोग पाइनाले धेरै काम पूरा पुरा गर्न सकिनेछ सहजै पुरा गर्न सक्दा मनमा हर्ष पनि बढ्नेछ नवीन वस्तुको ज्ञान मिल्नेछ भने उत्साह उमङ्ग छाउनेछ छा। वाहन आदिको उचित प्रयोग गर्नाले बिग्रिनै आँटेका काम कार्यमा समेत सफलता मिल्नेछ आजको दिनमा वाहन आदिको पनि उचित प्रयोग गर्ने खालको समय रहेको छ समग्रमा हेर्दा तपाईँको आजको दिन हर्ष उल्लासपूर्ण तरिकाले बित्ने खालको समय रहेको छ तपाईँले आजको दिनमा बेसुरे बोली नबोल्नुहोला व्यापार व्यवसायमा लगानी गरेर भोलिसम्म फाइदा दिने पक्षमा भने तपाईँले आजको दिनमा गरेको लगानीले भोलिसम्म प्रतिफल दिने हुँदा आजको दिनमा निर्धक्कका साथ सोच विचार गरेर लगानी गर्दा उपयुक्त देखिन्छ मिथुन राशिले तपाईँलाई सदैव राशि बुध शुभ रङ हरियो शुभ राशि मेष र सिंह शुभ अङ्क एक र पाँच इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान मन्त्र ओम केशवाय नमह दैनिक बिहान चौध पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लाग कर्कट क्यान्सर कर्कट राशि कर्कट राशिने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा रोकिएका काम व्यवहारहरूलाई अगाडि बढाउँदै लैजाने खालको समय रहेको छ तपाईँका रोकिएका काम कार्यहरू अगाडि बढ्दै जानेछन् जाने भने नयाँ योजनाहरू समेत रचिने खालको नयाँ योजनाहरूमा समेत हात हाल्ने खालको समय रहेको छ तपाईँलाई अघिदेखि रोकिएर रहेका वैदेशिक क्षेत्रका काम कार्यले समेत पूर्णता पाउने रोकिएर रहेका वैदेशिक क्षेत्रका काम कार्यमा समेत सामान्य पहलले गर्दा अगाडि बढ्दै जाने अघिदेखि रोकिएका काम गति लिने खालको समय रहेको छ गुरुजनको साथ सहयोग मिल्दा असम्भव कार्य समेत सहज ढङ्गले पुरा गर्न सकिनेछ काम गर्ने जोस जाँगर बढेर जानेछ नयाँ क्षेत्रमा नवीन क्षेत्रमा प्रवेश गर्ने खालको समय रहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूले आजको दिनमा मनग्ञ नाफा कमाउन ना सकिनेछ तपाईँले आज व्यापार व्यवसायमा खरिद पक्षभन्दा पनि बिक्री पक्षलाई जोड दिएर अगाडि बढ्दा तपाईँलाई राम्रो अर्थोपार्जन गर्न सकिने खालको नाफा कमाउन खाल सकिने खालको समय रहेको छ जताबाट पनि हर्षको खबर मिल्ने खालको दिन रहेको छ नोकरीबाट समेत नोकरीमा लाग्ने व्यक्तिहरूलाई आत्मसन्तोष मिल्नेछ गरेको काम कार्यबाट प्रशंसा मिल्नेछ धेरै साथीभाइहरूले तपाईँले गरेको काम कार्यको प्रशंसा गर्नेछन् नयाँ ठाउँको भ्रमणको योग समेत बनेको छ इच्छा लागेका कार्यमा जानकारी लिएर त्यसको बारेमा स्टडी गरेर त्यसको बारेमा पूर्व तयारी प्रिप्लान भएर काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि त्यो काम सफल हुनेछ समयले तपाईँलाई साथ दिनेछ शुभ समाचार मिल्नेछ पहिला गरेको लगानीको फल ग्रहण गर्न पाइनेछ अघिदेखि गरेका लगानीले प्रतिफल दिने समय रहेको छ घरमा नयाँ चहल पहल छाउनेछ छा, व्यापार व्यवसायमा नयाँ तौर तरिकाले गर्दा आयदर बढाउन सकिनेछ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँले आजको दिनमा पढाइ लेखाइबाट राम्रो उपलब्धि हाँस हात पार्न सक्ने खालको समय रहेको छ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ विशेष गरी नवीन कार्य थाल्ने योजनामा हुनुहुन्छ भने आजको दिन शुभ रहेको छ कर्कट -कर राशि नै तपाईँले आजको दिनमा नवीन क्षेत्रको प्रवेश गर्दा उपयुक्त रहेको देखिन्छ भने कसैसँग कठोर बोली कठोर व्यवहार भने नगर्नुहोला कर्कट -कर राशि नै तपाईँलाई सदैव राशि समी चन्द्रमा शुभ रङ सेतो रङ शुभ राशि वृष र कन्या शुभ अङ्क छ र दुई इष्टदेव वर्मा विष्णु र महेश्वर मन्त्र ओम सन्याय हरिण रूपायण मह दैनिक बिहान तेह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ सिंह राशितर्फ लियो सिंह ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा राजनीतिक एवं सामाजिक क्षेत्रमा सफलता मिल्नेछ राजनीतिक क्षेत्रका कार्यहरूमा राम्रो प्राथमिकता पाइनेछ तपाईँले गरेका काम कार्यहरू सफल हुनेछन् भने सामाजिक क्षेत्रबाट समेत नाम र दान दुवै कमाउने नाम कमाउने अरूको सम्मान पाउने खालको समय रहेको छ आध्यात्मिक कार्यमा तन मन रहनेछ धेरै क्षेत्रमा सरोकार रहने धेरै क्षेत्रमा सरोकार रहनेछ आत्मबल आत्मविश्वास बढेर जानेछ सकारात्मक सोच विचारको विकास हुनेछ सकारात्मक सोचाइको विकास हुनेछ व्यापार व्यवसायबाट समेत विशेष उपलब्धि हासिल गर्न सकिने विशेष लाभकारी समय रहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूले आजको दिनमा राम्रो अर्थोपार्जन गर्न सकिने खालको दिन रहेको छ देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ सृजनात्मक कार्यको वृद्धि विकास भएर जानेछ सानातिना कार्यमा भुलेर बस्ने समय छैन अरू व्यक्तिको दुःखमा सहयोगीको भूमिका निर्वाह गर्न सकिने खालको समय रहेको छ धेरै व्यक्तिहरूलाई साथ समर्थन लिएर धेरै व्यक्तिहरूलाई सहयोग गर्न पाउँदा आनन्द लाग्नेछ शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ विद्यार्थीवर्ग हुनुहुन्छ भन्ने पनि तपाईँको आजको दिनमा विशेष प्रगतिको सम्भावना देखिन्छ आज सामान्य प्रयासले नै धेरै प्रतिफल हासिल गर्न सकिनेछ धार्मिक यात्राको अवसर समेत मिल्नेछ भाग्यले साथ दिँदा थालेका अधिकांश काम कार्यहरू बन्नेछन् विरोध गर्ने व्यक्तिहरू समेत तपाईँको समर्थनमा आउनेछन् परिवारको समस्या हल भएर जानेछ अघिदेखि विवादित बनेर रहेका विवादित काम कार्यहरूले समेत गति लिनेछन् विवादित काम कार्यहरू समेत आजको सानो प्रयासले नै अगाडि बढाउन सकिनेछ विवादित काम कार्यहरूले गति लिनेछन् उच्च स्तरीय व्यक्तिसँग ठुला बडा व्यक्तिहरूसँग ठुला ठुला व्यक्तिहरूसँगको सम्पर्क बढ्नेछ ठुला व्यक्तिहरूको सम्पर्कले गर्दा काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ ठुला काम कार्यहरू पनि बन्ने खालको समय रहेको छ सान्दर्भिक काम कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन मिल्नेछ र धेरै व्यक्तिहरूको प्रशंसा पनि पाइनेछ समग्रमा हेर्दा सिंह राशिने तपाईँलाई आजको दिन शुभ नै रहने देखिन्छ सिंह राशि हुने तपाईँले आजको दिनमा परोपकारी कार्यमा दिन बिताउनुहोला परोपकारी काम कार्यमा सहभागी हुनुहोला भने अनावश्यक विवाद अनावश्यक बोली वचन भने कसैसँग नगर्नुहोला अनावश्यक विवादमा नफस्नुहोला आफ्नो काम कार्यमा नै तल्लीन रहनु आफ्नो काम कार्यमा नै अगाडि बढ्नु तपाईँको लागि उचित रहेको छ सिंह राशिले तपाईँलाई सदैव स्वामी सूर्य शुभरङ गुलाबी र हल्का रातो शुभ राशि तुला र मिथुन शुभ अङ्क तिन र सात इष्टदेव भगवान् श्रीकृष्ण मन्त्र ओम बालमुकुन्दाय महा दैनिक बिहान चौध पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ कन्या राशितर्फि कन्या राशि जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँले आफ्नो समयमा निर्णय लिन नसक्दा तपाईँको मौका फुत्किन सक्छ चनाखो रहनुहोला कुनै पनि समयलाई एकछिन पछि अहिले गरौँला भनेर नराख्नुहोला तपाईँको मौ मौकाहरू तपाईँलाई आएका अवसरहरू फुत्किने हो कि भन्ने खालको समय रहेको छ कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन् त्यस पक्षमा समेत तपाईँ सजग रहनु पर्नेछ तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्छन् विपक्षीको प्रलोभनमा नपर्नुहोला आजको दिनमा विपक्षीसँग बचेर अगाडि बढ्नु पर्ने देखिन्छ गलत कार्य गर्नेहरूले उस्काउन सक्छन् गलत कार्यको का लागि उस्काउन सक्छन् सजग रहनुहोला अरूको निर्णयमा नहिँड्नुहोला अरूको निर्णयमा हिँड्दा गलत काम व्यवहारमा फँसिन सक्ने सम्भावना रहेको देखिन्छ वित्तीय कारोबारमा केही अस्थिरपन देखा पर्नेछ केही आर्थिक मन्दीको सामना समेत गर्नुपर्ने खालको समय रहेको छ नवीन कार्यको थालनी गर्नु आजको दिनमा त्यति उचित देखिन्न आजको दिनमा अनावश्यक स्थानमा लगानी हुनसक्छ त्यसतर्फ समेत विचार पुर्याउनुहोला सोच विचार गरेर मात्रै आर्थिक लगानीमा हात हाल्नुहोला आर्थिक लगानी सकेसम्म आजको दिनमा नगर्नु नै उचित देखिन्छ आफ्नै भन्नेले समेत फाइदाको प्रलोभनले गर्दा आर्थिक प्रलोभनले गर्दा साथ छोड्न सक्छन् त्यसतर्फ पनि सजग हुनुपर्ने आवश्यक देखिन्छ अनावश्यक कार्यमा समय व्यतीत हुनेछ भने गर्नै पर्ने कार्यमा ध्यान पुग्ने छैन माया प्रेममा शंका उपशंका उब्जिन सक्छ हितैसी व्यक्तिसँग कटु व्यवहारका कारण सम्बन्ध बिग्रिन सक्छ आजको दिनमा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही तिक्तता आउँछ कि भन्ने खालको समय रहेको छ समयम भएर अगाडि बढ्नुहोला सम्बन्ध सुमधुर बनाउनको लागि बोली वचनमा भने ध्यान राख्नुहोला नयाँ कार्यको आरम्भले नयाँ कार्यमा गरेको लगानीले आंशिक रूपमा लाभ भए तापनि अहिले भर्खरै केही लाभ देखिए तापनि पछिसम्म लगानी डुब्ने हो कि पछिसम्म लगानीले फाइदा नदिने हो कि भन्ने खालको समय रहेको छ आजको दिनमा सोच विचार गरेर अगाडि बढ्नु होला आजको दिनमा सकेसम्म लगानी नगर्नु नै उचित देखिन्छ तर पनि कुनै पनि काम कार्य सुरु नै गर्नुपर्ने छ भने गणेश भगवान्को आराधना गरेर ओम गणेशाय नम भने मन्त्र उच्चारण गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने केही मात्रामा दोष कट्टी हुने केही मात्रामा शुभफल मिल्ने खालको समय रहेको छ तपाईँले आजको दिनमा संयम भएर सोच विचार गरेर मात्रै काम कार्यलाई अगाडि बढाउँदा उचित देखिन्छ तपाईँले आजको दिनमा नवीन लगानी नगर्नु उचित रहेको छ नवीन लगानी सक्दो सकेसम्म नगर्नु होला आजको दिनको नवीन लगानी नयाँ लगानी गर्नु उचित रहेको छैन कन्या राशिले तपाईँलाई सदैव स्वामी बुध शुभ रङ हरियो शुभ राशि कर्कट र वृश्चिक शुभ अङ्क चार र आठ इष्टदेव पिताम्बरधारी विष्णु भगवान् मन्त्र ओम परमात्मा नै नमह दैनिक बिहान नौ पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब तुला लिब्रा, तुला राशि लिब्रा लागुलाशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा नयाँ नयाँ व्यक्तिहरूसँग नया आत्मीयता बढाउन सक्नुहुनेछ नयाँ नयाँ व्यक्तिहरूसँगको नया सम्पर्क पनि बढ्नेछ अध्ययनमा लाग्ने व्य व्यक्ति हुनुहुन्छ विद्यार्थीवर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ पढाइ लेखाइमा सानो प्रयासले नै ठुलो उपलब्धि हासिल गर्न खा, खाल सकिने खालको समय रहेको छोटो एवं रमाइलो यात्राको सम् सम्भावना समेत बलियो रहेको छ आर्थिक पक्ष बलियो नै रहने देखिन्छ प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ अपरिचित व्यक्तिको साथ समर्थनले गर्दा साथ सहयोगले गर्दा विशेष काम कार्यमा समेत नेतृत्व गर्न पाइनेछ विपरीत लिङ्गीको सहयोग आजको दिनमा विशेष रूपमा पाइनेछ भने देश देशान्तरसम्म तपाईँको सम्पर्क बढ्नेछ देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ नयाँ सिप सिक्न अवसर मिल्नेछ स सहज वातावरण बन्नाले काम गर्न सजिलो हुनेछ दाम्पत्य सम्बन्धमा सुधार भएर जानेछ नेतृत्व गरसँग ठुला ठुला व्यक्तिहरूसँग नजिकिने अवसर समेत मिल्नेछ मन वचन र कर्ममा शुद्धता बढ्नेछ शुद्धता रहनेछ इच्छा शक्ति बढेर जानेछ कीर्तिदायी कार्य गर्न सकिनेछ सहयोगीहरू बढेर जानेछन् बन्धु बान्धवसँगको रमाइलो जमघटको योग समेत देखिन्छ मिष्ठान्न भोजनको योग समेत बनेको छ मान सम्मान मान सम्मान एवं पद प्रतिष्ठा समेत मिल्नेछ तपाईँ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने आज पद प्रतिष्ठा भन्नाले पदोन्नति हुन्छ कि भन्ने खालको समय रहेको छ तपाईँले जिम्मेवारी पाएको पद प्रतिष्ठामा राम्रो सम्मान मिल्ने खालको समय समेत रहेको छ कलात्मक कार्यमा मन जानेछ समग्रमा हेर्दा तुला राशि नै तपाईँलाई आजको दिन शुभ नै रहेको मान्नुपर्छ तपाईँले आजको दिनमा आफ्नो कुलदेवताको आराधना गर्दै दे, कुलदेवताको प्रार्थना गर्दै अगाडि बढ्नुभयो भने सम्पूर्ण काम कार्यहरूमा शुभ मिल्ने देखिन्छ तुला राशि हुने तपाईँले आजको दिनमा मायामा अविश्वास पनि नगर्नुहोला मायाको भरविश्वास गरेर काम कार्यमा अगाडि बढ्नुहोला तपाईँको दैनिकी शुभ शुभ सुभा रहनेछ तुला राशि हुने तपाईँलाई सदैव राशिस्वामी शुक्र शुभ रङ घरङ र निलो रङ शुभ राशि धनु र सिंह शुभ अङ्क पाँच र नौ इष्टदेव श्रीराम मन्त्र ओम रामचन्द्राय नमः दैनिक बिहान एघार पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब वृश्चिक वृश्चिक लागिक राशिने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँ आजको दिनमा लहै लहैमा लाग्दा अरूको भनाइमा लाग्दा अनावश्यक स्थानमा खर्च हुन सक्छ अलि चनाखो रहनुहोला विचार गरेर मात्रै लगानी गर्नुहोला मान्यजनको साथ सहयोगले गरेका कार्यमा विशेष सफलता हासिल हुनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुन्छ भने व्यापार व्यवसायमा नवीन तरिकाले गर्दा नवीन त तर... तरिकाको प्रयोगले गर्दा सहजताको अनुभव हुनेछ काम गर्न जोस जाँगर बढेर जानेछ काम गर्न मन लाग्नेछ मान्यजनको साथ सहयोग समेत पाइनेछ आमदानीका नयाँ बाटाहरू मिल्नेछन् सोच्न सक्ने क्षमताको वृद्धि विकास भएर जानेछ व्यक्तित्व विकासको समय रहेको छ आकस्मिक धनलाभले गर्दा फुङ्ग भइनेछ विद्यार्थीवर्ग हुनुहुन्छ भने अध्ययन क्षेत्रमा ध्यान केन्द्रित बन्नेछ पढाइ लेखाइमा नै ध्यान केन्द्रित हुनाले पढाइ लेखाइ क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सकिने पढाइ लेखाइमा राम्रो प्रगति गर्न सकिने खालको समय रहेको छ व्यापार व्यवसायमा सानो लगानीले नै धेरै उपलब्धि लिन सकिनेछ आर्थिक आय बढ्नाले व्यवहार मिलाउन सहज हुनेछ आजको दिनमा तपाईँको बिग्रिएका व्यवहार थिए भने पनि मिल्दै जाने खालको समय रहेको छ अघिदेखि अल्झिएर रहेका काम कार्यलाई समेत प्रयत्न गर्दा पूर्ण गर्न सकिनेछ तपाईँका अघिदेखि रोकिएर रहेका अल्झिएर रहेका काम कार्यले गति लिनेछन् नयाँ सम्झौताहरूले गर्दा काम गर्ने हौसला थपिएर जानेछ नयाँ काम कार्यहरूको नयाँ काम कार्यहरूको एग्रिमेन्ट समेत हुनेछ अध्ययनमा रुचि बढ्नेछ सुख सुविस्ताका साधनहरू जुट्नेछन् हितैसी व्यक्तिसँगको जम्का भेट समेत हुनेछ दिन तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ वृश्चिक राशिने तपाईँले आजको दिनमा फजुल खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने देखिन्छ गुरुजनको निन्दा भने नगर्नुहोला वृश्चिक राशिले तपाईँलाई सदैव राशि स्वामी मङ्गल शुभ रङ गाढा रातो शुभ राशि मङ्गल र कन्या शुभ अङ्क छ र दस इष्टदेव श्रीहरी मन्त्र ओम जानकी रामायण मह दैनिक बिहान तेह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ धनु राशितर्फ धनुशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा कलात्मक काम कार्यले गर्दा प्रशंसा पाउनुहुनेछ कलाको प्रशंसा भएर जानेछ सद्बुद्धिको प्राप्ति गर्ने योग रहेको छ सद्बुद्धि प्राप्तिको योग रहेको छ योजनाबद्ध रूपमा काम कार्य गर्दा सफलता मिल्नेछ तपाईँको काम गर्ने कलाको प्रशंसा हुनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईँको लागि समेत आजको दिन उत्कृष्ट रहेको छ तपाईँले आजको दिनमा थोरै लगानीले नै धेरै प्रतिफल हासिल गर्न सकिने खालको समय रहेको छ आफन्तजनहरूसँगको रमाइलो जमघटको समेत बलियो रहेको छ तपाईँको काम गर्ने कलाको प्रशंसा हुनेछ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा आफूले लिएको जिम्मेवारीलाई सहजै पुरा गर्न सक्दा नयाँ जिम्मेवारी समेत मिल्नेछन् तपाईँको काम गर्ने कलाको समेत प्रशंसा बढ्नेछ समर्थनहरू समर्थकहरूको उचित साथ समर्थन मिल्दा महत्त्वपूर्ण काम कार्यको आरम्भ समेत हुनेछ प्रतिष्ठित व्यक्तिसँगको मित्रता गाँसिनेछ थालेका कार्यले भविष्यसम्म लाभ लिन पाइनेछ सन्तानको सहयोग एवं साथ मिल्नेछ मनमा खुसी रहनेछ मन खुसी रहनेछ रहने आस मारेर बसेका काम कार्यले समेत सफलता मिल्दा फुरुङ्ग भइनेछ इज्जत प्रतिष्ठाको वृद्धि विकास हुनेछ सामाजिक कार्यबाट सम्मान समेत मिल्नेछ अध्ययन अध्यापनमा रुचि बढ्नेछ अरु दिनमा विरोध गर्नेहरू विपक्षीहरू पनि आजको दिनमा मेलमिलापमा आउन बाध्य हुनेछन् प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहने खालको समय रहेको छ समग्रमा हेर्दा तपाईँको आजको दिन प्रगतिकारक नै रहने देखिन्छ सही समयको उचित लाभ उठाउनुहोला तपाईँले आजको दिनमा परिवारका व्यक्तिहरूको साथ सहयोगले काम कार्यलाई अगाडि बढाउनुहोला तर पनि कुनै काम कार्यमा सकिहाल्छु नि म एक्लैले भनेर एकल निर्णय एकल व्यवहार भने नगर्नु होला एकल व्यवहारले गर्दा तपाईँलाई आजको दिनमा केही अप्ठ्यारो निम्ति सक्छ परिवारको सरसहयोग लिएर साथीभाइको सरसहयोग लिएर काम गरेमा अगाडि बढ्नुभयो भने शुभफल फल मिल्नेछ धनु राशिने तपाईँलाई सदैव राशिस्वामी बृहस्पति शुभ रङ पहेँलो शुभ राशि तुला र कुम्भ शुभ अङ्क सात र एघार इष्टदेव शेर्ष साई श्री विष्णु भगवान् मन्त्र ओम भगवते नम दैनिक बिहान बाह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ मकर राशितर्फ मकर राशी। मकर राशिने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा अनावश्यक कार्यमा मन जानेछ विशेष गरी आजको दिनमा स्वास्थ्यमा केही कमजोरी देखा पर्न सक्छ विशेष सजगता अपनाउनु होला आर्थिक लगानीमा पनि चनाखो रहनु पर्ने आवश्यक देखिन्छ आज गरेको लगानीले पछिसम्म प्रतिफल नदिने हो कि आज गरेको लगानी डुब्ने हो कि भन्ने खालको समय रहेको छ स्वास्थ्यमा ध्यान दिँदै खानपान एवं व्यायाममा पनि ध्यान दिनुहोला दिन आजको दिनमा नयाँ कार्य थाल्दा समेत विशेष चनाखो रहनु पर्ने आवश्यक देखिन्छ प्रतीक्षित नतिजामा समेत असफल भइनेछ अघिदेखि रोकिएर रहेका केही नतिजाहरू थिए भने त्यसबाट समेत नकारात्मक प्रभाव पर्ने नकारात्मक रिजल्ट आउने खालको समय रहेको छ समयलाई चिन्न नसक्दा महत्त्वपूर्ण अवसरहरू फुत्किन सक्छन् विशेष सजग रहनुहोला अरूको प्रलोभनमा पर्दा आर्थिक नोस नोक्सानी हुनसक्छ त्यसतर्फ समेत सजग रहनु पर्ने आवश्यक देखिन्छ कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर अरूको सरसहयोग लिएर त्यसतर्फ विज्ञ व्यक्तिहरूसँग सरसल्लाह लिगेर मात्रै त्यसतर्फमा लगानी गर्नु होला कुनै पनि काम कार्यमा लगानी होला मनोरञ्जनमा बोल्दा महत्त्वपूर्ण अवसरहरू फुत्किने छन् महत्त्वपूर्ण अवसरहरू घुम्ने छन् अनावश्यक खर्चबार भार समेत थपिनेछ जसले गर्दा आम्दानी र खर्चको तालमेल मिलाउन असहजताको अनुभव हुनेछ सहयोगी बनेर लुट्ने व्यक्तिहरू तपाईँको कामको गलत फाइदा उठाउने व्यक्तिहरूको कमी हुने छैन झट्टै अरूको भरविश्वासमा नपर्नुहोला हात हतियारको प्रयोग गर्दा अलि सावधान रहनुपर्ने आवश्यक देखिन्छ धन रकम हराउने हो कि चोरी हुने हो कि भन्ने सम्भावना समय देखिएको छ त्यसैले गर्दा आफू सुरक्षित रहनुहोला र कुनै पनि सरसामानको सुरक्षित राख्नुहोला कुनै पनि सरसामानको सुरक्षा गर्नुहोला प्रत्येक काम कार्यले गर्दा सजग रहनुपर्ने आवश्यक देखिन्छ प्रयत्न गर्दा गर्दै पनि असफल भइने हो कि भन्ने खालको समय रहेको छ समयले आज तपाईँलाई साथ दिइरहेको छैन नयाँ योजनाभन्दा पनि दैनिक गर्दै आएका काम व्यवहारमा व्यस्त रहँदा नै तपाईँलाई उचित रहेको छ कुनै पनि काम कार्य आरम्भ गर्नु पूर्व आजको दिनमा ओम विष्णुवे नम भन्ने मन्त्र बाइस पटक उच्चारण गरेर काम कार्यमा भयो भने शुभ फल मिल्ने देखिन्छ मकर राशिले तपाईँले आजको दिनमा मातृ सेवा अर्थात् माताको सेवा गर्नु होला गाईलाई के केही होला नवीन कार्यक्षेत्रमा लगानी भने नगर्नु होला धर्म कर्ममा आस्था राख्दै आफ्नो दैनिक काम कार्य र काम व्यवहारमा लागि पर्नुहोला त्यही नै तपाईँको लागि आजको दिनमा उचित रहनेछ मकर राशिले तपाईँलाई सदैव स्वामी शनि शुभ रङ कालो रङ शुभ राशि मिन र वृश्चिक शुभ अङ्क आठ र बाह्र इष्टदेव बटुवा मन्त्र ओम दैनिक पटक कुम्भ राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा जोखिमुक्त कार्य अत्यन्त कठिन कार्यलाई समेत सहज तरिकाले सम्पन्न गर्न सक्दा धेरै व्यक्तिहरूको प्रशंसा पाइनेछ धेरै व्यक्तिको मनमा बस्न सकिनेछ हर्षको खबर समेत मिल्नेछ महत्त्वपूर्ण काम गर्ने अवसर समेत मिल्नेछ एकल प्रयासले नै ठुला ठुला कार्यहरूमा नेतृत्व गरेर सम्पन्न गर्न सकिने खालको समय रहेको छ सहयोगीहरूको उचित साथ समर्थन मिल्दा आर्थिक पक्षमा समेत विशेष प्रगति हुनेछ तपाईँको आजको दिनमा धेरै अर्थोपार्जन गर्न सकिने खालको समय रहेको छ आर्थिक उन्नति हुने खालको समय रहेको छ परोपकारी कार्यबाट समेत प्रशंसा मिल्नेछ अरूलाई सहयोग गर्न सक्दा त्यस क्षेत्रबाट समेत प्रशंसा मिल्ने खालको समय रहेको छ सहनशीलताको वृद्धि विकास भएर जानेछ व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ व्यापारिक वर्ग हुनुहुन्छ भने समेत आज व्यापारिक क्षेत्रबाट नवीन परिवर्तन आउने छोटो समयमा नै धेरै कार्यहरूमा सफलता पाइने धेरै आमदानी गर्न सकिने खालको समय रहेको छ नयाँ नयाँ वस्तुहरूको उपभोग गर्न पाइनेछ महत्त्वकांक्षी योजनाहरू रचिनेछन् महत्वाकांक्षी योजनाहरू पूरा गर्न सकिनेछ अघिदेखि विवादित बनेका काम कार्यमा समेत सानो प्रयासले गर्दा जित तपाईँको नै हुनेछ पराक्रम बढेर जानेछ पशुपालन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने समेत तपाईँको लागि आजको दिनमा राम्रो आम्दानी लिन सकिने राम्रो आर्थिक फाइदा गर्न सकिने खालको समय रहेको छ शौखिन कार्यमा आफ्नो प्यासन भएको आफ्नो रुचि भएको काम कार्य क्षेत्रमा ध्यान जानेछ नयाँ वस्तुको प्रयोगले गर्दा दैनिक काम कार्यमा समेत सहजताको अनुभव हुनेछ शत्रु पक्ष प्रास्त भएर जानेछन् देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ आफ्नो छाप छोड्न सकिनेछ साथीभाइको साथ समर्थन मिलेर धेरै नयाँ काम कार्य नयाँ व्यवसायको सुरुवातीले गर्दा दिगो रूपमा लाभ उठाउन पाइनेछ दिगो रूपमा फाइदा मिल्नेछ दिन तपाईको लागि आजको शुभ रहेको छ तपाईँले आजको दिनमा दृढ भएर आफ्नो काम कार्यलाई अगाडि बढाउँदै जानु होला चिन्ता पिर लिनुपर्ने आवश्यक देखिन्न समयले तपाईँलाई साथ दिनेछ कुम्भ राशिले तपाईँलाई सदैव राशिस्वामी शनि शुभ रङ कालो रङ शुभ राशि मेष र धनु शुभ अङ्क एक र नौ इष्टदेव गाईसहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दाय नह दैनिक बिहान सत्र पटक जब गर्नुहोस् लाभ मिल्नेछ मीन तर्फ मीन राशी। मीन राशिना जति पनि व्यक्ति हुनुहुन्छ तपाईलाई आजको दिनमा शारीरिक आलस्यताले सताउने छ अधिक दौडधुपका कारण स्वास्थ्य कमजोर बन्न सक्छ त्यसतर्फ समेत विशेष ख्याल राख्नुपर्ने आवश्यक देखिन्छ चनाखो भएर कार्यमा लाग्दा आधार सत्कार मिल्नेछ भने गरेका अधिकांश काम कार्यमा सफलता समेत मिल्नेछ प्रिय व्यक्तिसँगको जमगा भेटले खुसी भइनेछ साथीभाइसँगको रमाइलो जमघटको योग समेत देखिन्छ धन सञ्चय गर्ने वातावरण बन्नेछ धन सञ्चय गर्न मन लाग्नेछ धार्मिक आस्था जाग्नेछ प्रेम पसँग चल्नेछ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध समेत सुमधुर रहने खालको समय रहेको छ आजको दिनमा गरेका लगानीले भविष्यसम्म लाभ लिन सकिनेछ आजको दिनमा गरेको लगानी तपाईँको लागि उपयुक्त साबित हुनेछ समस्याहरूलाई पन्छाएर कार्य पुरा गर्दै अगाडि बढ्न खालको समय रहेको छ अगाडि बढ्न सकिनेछ घुमफिर गर्ने समय समेत निस्कनेछ लामो समयपछि प्रियजनसँग भेट हुँदा मन हर्षित हुनेछ सहमतिले गर्दा कार्य सम्पादन गर्न सकिनेछ विवादित काम कार्यहरूमा समेत सहमतिले गर्दा काम कार्यको निकास निस्किने छर छिमेकमा बेग्लै पहिचान स्थापित गर्न सकिनेछ बोलीमा मिठासपन आउनेछ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँले आजको दिनमा सामान्य मेहनतले नै सामान्य प्रयासले नै सिप सिक्न एवं बुझ्न सक्नुहुनेछ तपाईँको लागि समेत समय आज प्रभावकारी रहेको छ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध आजको दिनमा उस उचित एवं लाभकारी रहेको छ समाजमा आफ्नो वर्चस्व कायम राख्न सकिनेछ इमान्दारिताका साथ काम कार्यमा लाग्नुहोस् तपाईँको इमान्दारिताको समेत कदर हुनेछ तपाईँले आजको दिनमा अल्छीपनालाई भने त्याग्नु त्याग्नुपर्नेछ अल्छीपनाले सताउँछ कि भन्ने खालको समय रहेको छ तर अल्छीपनालाई त्यागेर काम कार्यमा अगाडि बढ्नुहोला काम कार्यमा अगाडि बढ्दा शुभ फल मिल्ने देखिन्छ स्वास्थ्यको ख्याल राख्नुहोला कसैसँग कठोर बोली भने नगर्नुहोला मिन राशिले तपाईँलाई सदैव स्वामी बृहस्पति शुभ रङ पहेँलो शुभ राशि वृष र मकर शुभ अङ्क दुई र दस इष्टदेव श्रीकृष्ण मन्त्र ओम रथाङ्ग चक्रायण महा दैनिक बिहान तेह्र पटक जगाउनुहोस् लाभ मिल्नेछ यससँगै आजको लागि राशिफल खण्ड समाप्त हुन्छ दर्शक मित्रहरू यो त थियो आजको राशिफल तपाईँको आजको दिनमा राशिफल नराम्रो छ तर तपाईँले कुनै पनि काम कार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईँले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही काम अनुसार सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्दा तपाईँलाई लाभ मिल्नेछ तपाईँको राशिफल राम्रै छ भने पनि तपाईँले शुभलाभ अमृत समयमा गरेको काम कार्यबाट प्रतिफल राम्रो आउनेछ तपाईँले शुभलाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि काम कार्य ढिला दि, सुस्ती हुने छैन तपाईँले चाहे अनुरूप काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ तपाईँले चाहेअनुरूप काम कार्यले गति लिनेछ दर्शक मित्रहरू तपाईँलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर रा आइरहेका छौँ अब मासिक राशिफल पनि छिट्टै आउँदैछ साथै हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ तपाईँले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब होला र तपाईँले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला र तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला तपाईँलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला तपाईँलाई हाम्रो यस कार्यक्रम मन पऱ्यो भने सेयर गर्न नबिर्सिनुहोला तपाईँको एक सेयरले पनि तपाईँका साथीभाइहरूले आफूलाई उपयोगी सामग्रीहरू हेर्न पाउने हुँदा तपाईँले यस भिडियोलाई आफ्नो माझ ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनुहोला धेरैभन्दा धेरै व्यक्तिहरू सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनु होला हाम्रो यस भिडियोलाई एक लाइक एक कमेन्ट र एक, एक सेयर अवश्य गर्नुहोला तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न होला यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईँहरू सामुबाट बिदा चाहन्छु स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् हामीलाई माया गर्दै गर्नुहोस् हस्त नमस्कार